हेलो एभ्रिवन, आज हामी पर्सपेक्टिभ ड्रइङबारे डिस्कसन गर्न गइरहेका छौँ। पर्सपेक्टिभ ड्रइङको एउटा क्वेसन छ। क्वेसन यस प्रकार छ: अ सिलिन्डर ह्याभिङ 70 mm डायमिटर एन्ड 40 mm हाइट इज सरमाउन्टेड बाई अ स्क्वायर पिरामिड। है त, अब यतातिर एउटा वर्ड आएको छ, यो सरमाउन्टेड भन्ने वर्ड छ। सरमाउन्टेड भनेको चाहिँ यसको टपमा बसेको छ कुनै कुरा भनेको। सिलिन्डर इज सरमाउन्टेड भनेपछि त्यसको टपमा कुनै कुरा छ। के छ त? स्क्वायर पिरामिड बसिराखेको छ। स्क्वायर पिरामिड छ, ह्याभिङ साइड 40 mm एन्ड हाइट 50 mm। 40 mm साइडको छ र हाइट 50 mm को छ। ड्र द एङ्गुलर पर्सपेक्टिभ प्रोजेक्सन वेन वान अफ द बेस अफ द पिरामिड इज इन्क्लाइन्ड एट 30° टु पिक्चर प्लेन एन्ड इट्स नियरेस्ट कर्नर इज 30 mm बिहाइन्ड पिपी। स्टेसन पोइन्ट इज 35 mm इन फ्रन्ट अफ पिपी, 25 mm लेफ्ट अफ द नियरेस्ट कर्नर एन्ड 110 mm अबभ द ग्राउन्ड प्लेन भनेर भनेको छ है। अब यसमा के छ त, हाम्रो स्टेसन पोइन्टको पोजिसन दिएको छ हामीलाई 35 mm इन फ्रन्ट अफ पिक्चर प्लेन भनेको छ, र जुन स्क्वायर पिरामिड छ त्यसको जुन कर्नर नियरेस्ट कर्नर छ त्यो चाहिँ 30 mm बिहाइन्ड द पिपी छ भनेको छ है। 30 mm बिहाइन्ड द पिपी पिक्चर प्लेन, अनि ग्राउन्ड प्लेन र होराइजन प्लेनको डिस्टेन्स त्यो भनेको 110 mm दिएको छ। अब यो क्वेसनलाई स्टार्ट गर्ने बेला हामीहरूले फर्स्टमा स्क्वायर पिरामिडको काम गरेर त्यसपछि सिलिन्डरको काम गर्दा चाहिँ हामीहरूलाई झन् सजिलो हुन्छ। फर्स्टमा चाहिँ त्यसैले हामी स्क्वायर पिरामिडतिरको काम गर्छौँ, त्यसपछि मात्रै हामी सिलिन्डरमा जान्छौँ। त्यसको लागि फर्स्ट काम हामीले गर्छौँ, एउटा होरिजेन्टल लाइन तान्छौँ, त्यसको नाम चाहिँ पिपी पिक्चर प्लेन भन्छौँ त्यसलाई। र अब यो पिक्चर प्लेनको आधारमा स्क्वायर पिरामिड कतातिर छ भन्ने कुरा चाहिँ स्क्वायर पिरामिडको पोजिसन टप भ्यू चाहिँ बनाउँछौँ। अब स्क्वायर पिरामिड योभन्दा कति कति टाढा छ त हेरौँ त, स्क्वायर पिरामिड 30 mm बिहाइन्ड द पिपी छ। नियरेस्ट कर्नर इज 30 mm बिहाइन्ड पिपी भनेपछि 30 mm बिहाइन्ड पिपी एउटा पोइन्ट लिउँ, अरू एउटा होरिजेन्टल लाइन बनाउँ सानो, र त्यसमा कुनै एउटा पोइन्ट लिएर त्यसबाट पिरामिडको बेसको साइड चाहिँ 30° इन्क्लाइन्ड छ भनेको छ। केसँग त? यो पिक्चर प्लेनसँग। भनेपछि होरिजेन्टल अहिलेको लागि यो जुन होरिजेन्टल लाइन छ यसँग 30° इन्क्लाइन्डमा छ, यो पिक्चर प्लेनसँग 30° इन्क्लाइन्ड। भनेपछि एउटा लाइन बनाउँछौँ जुन चाहिँ 30° इन्क्लाइन्ड छ। त्यति गरिसकेपछि अब यहाँ स्क्वायर बेस पिरामिडको टप भ्यू कस्तो हुन्छ त? स्क्वायर नै हुन्छ। अब यो जुन लाइन बनाएको छौँ हामीले 30° इन्क्लाइन्ड लाइन, त्यो चाहिँ 40 mm भयो। त्यस्तै हामीले यससँग पर्पेन्डिकुलर हुने गरेर अर्को लाइन बनाउँछौँ, त्यो पनि 40 mm, र एउटा स्क्वायर चाहिँ कम्प्लिट गर्छौँ हामीले। कम्प्लिट गरिसकेपछि स्क्वायर बेस पिरामिडको टप भ्यू हेर्नेहरूलाई कहिले पनि के हुन्छ त, सबै लाइनहरू यो जोइन भएको देखिन्छ है, यस्तो देखिन्छ। त्यसरी यो चाहिँ सुरुमै कम्प्लिट गरिहाल्ने। र अब स्क्वायर बेस पिरामिड यतिसम्म भइसकेपछि हामीहरूले नेक्स्ट काम गरौँ। यो एबिसिडी भनेर यसको नाम दिइसकेपछि अब ग्राउन्ड प्लेन र होराइजन प्लेन कता छ र स्टेसन पोइन्टको पोजिसन कता छ भन्ने कुरामा हामीहरूले काम गर्छौँ। अब यो एबिसिडी स्क्वायर छ, अनि टप चाहिँ भर्टेक्सलाई चाहिँ भी नाम दिएको छौँ। अब स्टेसन पोइन्टको पोजिसन हेरौँ है त। स्टेसन पोइन्ट के छ त? 35 mm इन फ्रन्ट अफ पिक्चर प्लेन छ, र 25 mm लेफ्ट अफ नियरेस्ट कर्नर भनेछ। भनेपछि यही नियरेस्ट कर्नरको ठ्याक्कै तल हामी 35 mm मेजर गऱ्यौँ। मेजर गरिसकेपछि त्यसपछि 35 mm त्यो कर्नरको लेफ्टपट्टि 25 mm मेजर गरेर त्यहाँ चाहिँ हामीले स्टेसन पोइन्टलाई राख्छौँ। स्टेसन पोइन्ट भनेको आँखा भन्ने भनेर बुझ्नुपर्छ है। अब त्यहाँदेखि हेर्छौँ हामीले अब्जेक्ट। अब यसको लागि अब फेरि हामीले ग्राउन्ड प्लेन र होराइजन प्लेन बनाउँछौँ। एउटा होराइजन प्लेन बन्यो, स्टेसन पोइन्टभन्दा अलि तलतिर बनाउँदा हुन्छ, अरू स्टेसन पोइन्टमै राखेर बनाउँदा पनि हुन्छ, जसरी सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ। अब होराइजन प्लेन मैले चाहिँ स्टेसन पोइन्टभन्दा अलि तल बनाएको छु। अब यति गरिसकेपछि यसबाट ग्राउन्ड प्लेन, अब जुन होराइजन प्लेन छ त्यो होराइजन प्लेन भन्दा ग्राउन्ड प्लेन कति तल छ त हाम्रो? 110 mm तल छ। भनेपछि ग्राउन्ड प्लेनभन्दा स्टेसन पोइन्ट यति माथि छ, भनेपछि एचपी भनेको त्यति नै डिस्टेन्समा हुन्छ। भनेपछि एचपीदेखि जिपीको डिस्टेन्स 110 हो। र अब यति गरिसकेपछि हामीले स्टेसन पोइन्टबाट त्यो पिरामिडको साइडहरूसँग प्यारलल हुने गरेर दुईवटा लाइनहरू तान्छौँ, र त्यो लाइनहरूलाई त्यो लाइनहरूले पिक्चर प्लेनमा जहाँ इन्टरसेक्ट गर्छ त्यो पोइन्टलाई चाहिँ
तल ल्याएर होराइजन प्लेनमा त्यो दुईवटा पोइन्टहरू तिनीहरू चाहिँ हाम्रो भ्यानिसिङ पोइन्टहरू हुन्छ. एउटा भ्यानिसिङ पोइन्ट लेफ्ट साइडको र अर्को भ्यानिसिङ पोइन्ट राइट साइडको. यति भइसकेपछि अब पर्सपेक्टिभ भ्यूतिर लाग्छौँ. पर्सपेक्टिभ भ्यू भनेको हाम्रो जिपी र एचपीको बिचमा बन्छ. अब यसको लागि के गर्छौँ त हामी जुन लाइनहरू छ एडी र बिसी भन्ने जुन लाइनहरू छ त्यो लाइनलाई हामीले एक्सटेन्ड गर्छौँ र भर्टेक्सलाई पनि एक्सटेन्ड गरेर ल्यायौँ र पिक्चर प्लेनमा इन्टरसेक्ट गरायौँ. यति गराइसकेपछि त्यसबाट हामीले भर्टिकल लाइनहरू सिधै ल्याउँछौँ तलतिर ग्राउन्ड प्लेनसम्म र अब जुन पिरामिडको बेसको हाइट जति छ हामीले त्यति नै हाइट यसमा मेजर गरेर राख्छौँ. अब अहिलेको लागि जुन यहाँ छ हाम्रो 40 हाइटमा पिरामिडको बेस छ र 50 हाइट चाहिँ पिरामिडको छ भनेपछि त्यो बेसदेखि टपसम्मको हाइट भनेको 50 छ. जुन यो बेसको पोइन्टहरू छ एबिसिडी भन्ने पोइन्टहरू सबै पोइन्टहरू यही हाइटमा पर्छ एबिसिडी भन्ने र भी भन्ने जुन पोइन्ट छ त्यहाँ चाहिँ भर्टेक्स पर्छ. फर्स्टमा अब सजिलो काम भर्टेक्स नै पत्ता लगाउँ. भर्टेक्स पत्ता लगाउनुको लागि भी पोइन्टदेखि पहिला हाइट मेजर गऱ्यौँ हामीहरूले करेस्पोन्डिङ लाइनहरूमा. जस्तै भी भन्ने पोइन्ट यो लाइनमा पर्छ त्यसैले हामीले त्यहाँसम्म मेजर गऱ्यौँ र एबिसिडी भन्ने पोइन्टहरू चाहिँ यो ए र डी भन्ने पोइन्ट यो लाइनमा पर्छ र बी र सी भन्ने पोइन्ट चाहिँ यो लाइनमा पर्छ है त. हामीले माथिदेखि हेर्न सकिन्छ यो बिसी भन्ने लाइन यसमा पर्छ भनेपछि ए र डी भन्ने लाइन चाहिँ यो लाइन ल्याएको हो भनेपछि यतातिर पर्छ यता ए र डी. अब यसपछि के गर्छौँ जुन भी भन्ने यो पोइन्ट छ अब जुन भी भन्ने पोइन्ट छ हामीले त्यो भी भन्ने पोइन्टलाई चाहिँ लेफ्ट भ्यानिसिङ पोइन्टमा चाहिँ जोइन गर्छौँ. किन गर्छौँ त हेरौँ त यो 30 डिग्रीको जुन लाइनले गर्दा भ्यानिसिङ पोइन्ट बनेको थियो त्यही लाइनसँग प्यारल हामीले यो लाइनहरू तानेको छौँ त्यसैले गर्दा है त. ल अब नेक्स्ट स्टेपमा हामी यसलाई जोइन गर्छौँ भ्यानिसिङ पोइन्ट लेफ्ट साइडतिरको त्यसमा र अब यो माथिको जुन भी छ भी भन्ने पोइन्ट छ जुन यो भी भन्ने पोइन्ट छ यो भी भन्ने पोइन्टलाई चाहिँ स्टेसन पोइन्टमा जोइन गर्छौँ. अब जोइन गरिसकेपछि जुन ठाउँमा यो लाइनले जुन भीलाई जोइन गर्ने जुन लाइन छ त्यसले पिक्चर प्लेनमा काटेको पोइन्टलाई चाहिँ जुन यो पोइन्ट काटेको छ यो पोइन्टलाई चाहिँ पियर्सिङ पोइन्ट भनिन्छ र त्यो पियर्सिङ पोइन्ट जहाँ हुन्छ त्यो पियर्सिङ पोइन्टबाट चाहिँ हामीले तलतिर भर्टिकल लाइन तान्छौँ र भीको जुन लाइन थियो त्यही लाइनमा काट्छौँ. त्यस्तै गरी हामीले एबिसिडी पनि पत्ता लगाउँछौँ. अब जस्तै ए र डी पत्ता लगाउनुको लागि जुन यो पोइन्ट थियो यो चाहिँ ए र डी भन्ने पोइन्ट भयो यो लाइनबाट आएको पोइन्ट भयो. यो ए र डीलाई पनि हामीले भ्यानिसिङ पोइन्टमा लेफ्ट साइडको भ्यानिसिङ पोइन्टमा चाहिँ जोइन गर्छौँ र अर्कोलाई यो बी र सी भन्ने जुन पोइन्ट छ यो पोइन्ट निस्किने लाइन त्यसलाई पनि भ्यानिसिङ पोइन्टमा जोइन गर्छौँ. यति जोइन गरिसकेपछि अब एबिसिडी भन्ने पोइन्टहरू त्यसमा पत्ता लगाउँ. त्यसको लागि एबिसिडी भन्ने पोइन्टहरूलाई चाहिँ स्टेसन पोइन्टमा जोइन गरौँ. जस्तै यो डी भन्ने पोइन्ट आयो त्यस्तै डी भन्ने पोइन्टलाई हामीले यहाँ तलतिर ल्यायौँ. यो पियर्सिङ पोइन्टदेखि तलतिर ड्र गऱ्यौँ. त्यसपछि एलाई पनि जोइन गऱ्यौँ र जुन पियर्सिङ पोइन्ट आउँछ त्यही पियर्सिङ पोइन्टबाट फेरि अर्को भर्टिकल लाइन ल्याइसकेपछि जुन दुईवटा पोइन्टहरू आउँछ त्यो दुईवटा पोइन्टहरू भनेको हाम्रो ए र डी पोइन्ट आइसकेको छ. अब बी र सीको लागि चाहिँ हामीहरूले त्यो दुईवटा ए र बी भन्ने जुन पोइन्ट छ त्यो पोइन्टलाई भ्यानिसिङ पोइन्टमा लेफ्ट साइडको भ्यानिसिङ पोइन्टमा जोइन गरिसकेपछि त्यो पोइन्टहरू पनि हाम्रो पत्ता लाग्छ. भनेपछि अब यो एबी सिडी भन्ने त्यो चारवटा पोइन्टहरू चाहिँ हाम्रो बेसको पत्ता लागिसक्यो. यदि पोइन्टहरू पत्ता लागिसकेपछि अब हामीले के गर्छौँ त सबै कुन कुन लाइनहरू जोइन भएको छ त्यो सबै लाइनहरूलाई जोइन गर्छौँ. जस्तै भर्टेक्समा सबै बेसको लाइनहरू जोइन भएको छ र एबी र एडी पनि जोइन भएको छ त्यसैले एडीलाई जोइन गरौँ एबीलाई जोइन गरौँ अनि भर्टेक्समा जोइन गरौँ डीलाई एलाई पनि भर्टेक्समा र बीलाई पनि भर्टेक्समा र पछाडितिरको जुन लाइनहरू त्यो छेकिएको हुन्छ त्यसलाई चाहिँ हामी डार्क गर्दैनौँ. जस्तै बिसी लाइन पनि जोइन हुन्छ डिसी लाइन पनि जोइन हुन्छ र सिबी लाइन पनि जोइन हुन्छ तर त्यो लाइनहरू चाहिँ अहिले भिजिबल छैन पछाडि छेकिएको हुनाले हामीले डार्क गर्दैनौँ. र यति भइसकेपछि हाम्रो जुन स्क्वायर पिरामिड छ त्यो कम्प्लिट भइसकेको छ. अब सिलिन्डरको कामतिर लागौँ.
सिलिन्डर को लागि चाहिँ हामीले के गर्छौं त यो जुन स्क्वायर पिरामिड छ हाम्रो माथिको यो स्क्वायर पिरामिड को जुन भर्टेक्स छ त्यो भर्टेक्स लाई सेन्टर मानेर हामीले एउटा सर्कल बनाउँछौं सर्कल कति डायमिटर को त यसमा दिए अनुसार 70 mm डायमिटर को सर्कल बनाउँछौं अब यो सर्कल बनिसकेपछि अब नेक्स्ट काम यो सर्कल लाई डिवाइड गर्ने काम हुन्छ किनकि सर्कल हामीले यतिकै बनाउन सक्दैनौ यसको प्वाइन्टहरुलाई हामीहरुले पत्ता लगाउन पर्ने हुन्छ र यसलाई डिभिजन गरेर अब तपाईहरुले जति भाग पार्ट्समा डिभिजन गर्दा पनि हुन्छ तर अब यसमा चाहिँ 12 पार्ट्समा डिभिजन गर्दा एकदमै झन्झट हुने हुनाले अहिले 8 पार्ट्समा डिवाइड गरेर हामीहरु कन्सेप्ट चाहिँ यसको बुझौ जस्तै अब यसलाई यसमा जुन यो रेड लाइन थियो त्यो लाइनसँग परपेन्डिकुलर हुने गरेर हामीले लाइन तान्यौ लाइन तानिसकेपछि यो चार भागमा डिवाइड भइसक्यो अब यो ए र सी लाई जोइन हुने लाइन त्यसलाई पनि एक्सटेन्ड गर्छौ र बी र डी लाई जोइन हुने लाइन त्यसलाई पनि एक्सटेन्ड गर्छौ अब हाम्रो सबै प्वाइन्टहरु आइसकेको छ जस्तै 1 2 3 4 5 6 7 र 8 अब यो सबै प्वाइन्टहरु आइसकेपछि अब हामीहरुले अगाडि जुन स्क्वायरको लाइनहरुलाई जसरी ल्याए थियौ त्यसै गरेर यो 1 2 3 4 5 6 7 8 सबै प्वाइन्टहरुलाई चाहिँ यहाँतिर ल्याउँछौ र हाम्रो यसमा चाहिँ 7 र 3 अलग्गै छ 2 र 4 सँगै परिराछ 1 र 5 सँगै परिराछ र 8 र 6 पनि सँगै परिराछ अब यो सबै लाइनहरुलाई यतातिर ल्याइसकेपछि हामीले यिनीहरुबाट भर्टिकल लाइन तल ल्यायौ भर्टिकल लाइन तल ल्याइसकेपछि अब हेरौ त सिलिन्डरको हाइट कति हो त 40 हो यही हाइट हो भनेपछि हाम्रो यतातिर यही लाइनमा परिराछ सबै प्वाइन्टहरु अब कुन-कुन प्वाइन्ट कहाँ परिराछ भनेर हेरौ है त जस्तै यतातिर यहाँ 3 परिराछ यता 2 र 4 परिराछ यतातिर 1 र 5 परिराछ र यता 8 6 परिराछ र यहाँ 7 परिराछ अब यो सबै प्वाइन्टहरुलाई हामीले भ्यानिसिङ प्वाइन्टमा लगेर जोइन गर्छौ जस्तै 7 लाई 8 6 1 5 2 4 र 3 लाई सबैलाई भ्यानिसिङ प्वाइन्टमा लगेर जोइन गरिसकेपछि अब एभ्री प्वाइन्टहरुलाई स्टेशन प्वाइन्टबाट हेर्दै पियर्सिङ प्वाइन्टलाई तल झार्ने काम गर्छौ जस्तै 5 भन्ने प्वाइन्टलाई स्टेशन प्वाइन्टमा ल्यायौ त्यसपछि त्यो प्वाइन्टलाई तलतिर झार्यौ त्यो कुन प्वाइन्टमा पर्छ त हेर्नु त यो जुन 1 5 भन्ने लाइन छ यो लाइनमा पर्छ त्यसैले गर्दा यहाँ माथितिर प्वाइन्ट आउँछ डी को साइडमा आइराछ त्यस्तै अर्को 1 भन्ने प्वाइन्टलाई पनि ल्यायौ र त्यो पनि त्यही बीचकै लाइनमा पर्छ 1 भन्ने प्वाइन्ट पनि आयो त्यस्तै गरेर अब 6 भन्ने प्वाइन्टलाई पनि ल्यायौ यता 6 भन्ने प्वाइन्ट पनि आयो 7 भन्ने प्वाइन्टलाई पनि ल्यायौ 7 भन्ने प्वाइन्ट यहाँ तलतिर यो लाइनमा पर्छ यता एक्सट्रिम यतातिरको एन्डको लाइनमा पर्छ यो लाइनमा र 7 पनि आयो त्यस्तै 8 लाई यतातिर ल्यायौ यति गरिसकेपछि यो 2 लाई पनि हामीले एक्सटेन्ड गर्छौँ एक्सट्रिममा ल्याउँछौँ र ल्याइसकेपछि त्यसलाई पनि हामीले तलतिर एक्सटेन्ड गरेर 2 भन्ने पोइन्ट पनि भित्रतिर आइसकेको छ जुन यो 2.4 को एलो लाइन थियो त्यो लाइनमा पर्छ अब जुन प्वाइन्टहरू आइरहेछ सबै प्वाइन्टहरूलाई हामीले जोइन गरिदिन्छौँ फ्री ह्यान्डले जोइन गर्ने यसमा चाहिँ फ्री ह्यान्डले जोइन गरिसकेपछि टप सिलिन्डरको टप पार्ट बनिसकेको छ अब त्यो पछाडिको एक्सट्रिम लाइन प्वाइन्टहरू जुन 3 र 4 थियो त्यो भिजिबल हुँदैन त्यसैले गर्दा त्यो पनि हामीले ड्र गरेनौँ र यसलाई रफ हामीले फ्री ह्यान्डले जोइन गऱ्यौँ यो पिरामिडमा चाहिँ इन भइरहेछ पछाडिको भाग चाहिँ छेकिरहेछ अब यति भइसकेपछि यसको बेसको पार्ट बनाऊ अब यो बेसको पार्ट बनाउनुको लागि चाहिँ सबै बेसको लाइनहरूलाई चाहिँ भ्यानिसिङ प्वाइन्टमा जोइन गरौँ जस्तै 7 जोइन गऱ्यौँ हामीले 7 देखिन्छ 8 र 6 पनि जोइन गऱ्यौँ 1 र 5 पनि जोइन गऱ्यौँ अब सबै लाइनहरूलाई जस्तै त्यो 6 छ 6 पनि तल एक्सटेन्ड गर्छौँ 7 पनि तल एक्सटेन्ड गर्छौँ 8 पनि तल एक्सटेन्ड गर्छौँ र 1 पनि तल एक्सटेन्ड गर्छौँ अब त्योभन्दा पछाडिको भाग फेरि भिजिबल हुँदैन त्यसैले गर्दा पछाडिको बनाएनौँ अनि हेरौँ त यहाँ यो जुन 7 भन्ने लाइन छ त्यो यसमै पर्थ्यो यो 7 भन्ने लाइन यतादेखि हो गएको यसमा पर्ने भयो 6 भन्ने लाइन चाहिँ यहाँ माथि यहाँभित्र पर्छ 8 भन्ने लाइन यतातिर आइसकेको छ र 1 भन्ने लाइन यता आइसकेको छ अब यो सबै प्वाइन्टहरूलाई हामीले जोइन गऱ्यो भने चाहिँ यहाँ हाम्रो सिलिन्डर कम्प्लिट भइसकेको छ र यसको दुईवटा एन्डहरूलाई पनि यो भर्टिकल लाइनहरूलाई पनि डार्क गरिदिउँ यति गरिसकेपछि यो क्वेसन चाहिँ कम्प्लिट भइसकेको छ यसमा के भनेको थियो त अ सिलिन्डर इज सरमाउन्टेड बाई अ स्क्वायर पिरामिड
भनेको थियो भने चाहिँ यो सिलिन्डर जुन थियो डाइमेन्सन यसको दिएकै छ माथि त्यो चाहिँ स्क्वायर पिरामिड सरमाउन्ट भएको छ यसको टपमा बसेको छ यति गरिसकेपछि तपाईँहरूलाई लगभग सबै कुराहरू क्लियर भइसकेको होला यदि कुनै प्रब्लमहरू अझै छ कुनै अरू क्वेसनहरू पनि छ भनेपछि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ र मैले सकेसम्म त्यो क्वेसनहरूलाई चाहिँ एड्रेस गर्ने प्रयास गर्छु थ्याङ्क यू फर वाचिङ